र यहाँका स्थानीयवासीहरू यसरी आफै त्यसलाई बाटोलाई चाहिँ यो खोला तर्काउने कामहरू गरिराख्नु भएको छ। यो चाहिँ अस्ति श्रमदानबाट बनेको हाम्रो मेयर टोली लाएर बनाएको संरचना चाहिँ यस्तो छ। यो आजको बाढीले धरान एघारको अवस्था यस्तो छ, यो बाटो नै यसरी खोला बनेपछि यतातर्फ चाहिँ घरमै पनि छिरेछ र घरमै बाढी पसेपछि यसरी सफा पनि गर्दै हुनुहुन्छ। बाढी यतातर्फ छिरेछ, घरमै छिरेछ, हेर्नु त बाढी यता छिरेछ र आफूतिर लाग्ने यो पहिले बाटो थियो होइन दाजु यहाँनेरि? हजुर बाटो हो हजुर, खोला भयो बस्तीतिर पऱ्यो हो चाहिँ अहिले अब सब घरै डुबाउने भएर चाहिँ त्यस्तो भएको यो गर्नु परेको। यो चाहिँ के यसो यसलाई तर्काउनु भएको? अलिकति यसो तर्किन्छ कि भनेर घरै बगाउन लाग्यो हो। बिहान डोजर आएको थियो खनेको, हजुर त्यसले नै काम दिएन। डोजर नगरपालिकाबाट आएको होइन, वाडाबाट ल्याएको ए, तर त्यसले पनि भएन, यो दिगो नै भएन। अब यो के गर्नु, यो यसलाई चाहिँ यहाँ दिगो बनाउनको लागि चाहिँ यो सबैलाई सुधार किलो ड्रेन चाहिँ एकदम ठुलो बनाएर चाहिँ बढाएर लानु पर्यो। त्यो ड्रेन बढाएर लानु पर्यो, ड्रेन चाहिँ एकदम ठुलो बनाएर लानु पर्यो, कामै दिन मात्र ठुलो जत्रै बनाउनुपर्छ ड्रेन अनि मात्रै हुन्छ, नत्र सम्भव छैन। आजको अवस्था के भयो यहाँनिर, कति के यो घरतिर पानी छिर्यो भन्ने जानकारी आयो? त्यो मेरो घर उहाँ देखिएको, हजुर त्यो पुरै छिरेर यतापट्टि छ, बारीमा बारी पसेर पुरा बारी भत्काएको छ, त्यो लाइन पुरै बारी पसेको छ। यहाँबाट ड्रेनबाट ओभरफ्लो खोला चाहिँ सबै ड्रेनमा सबै पस्यो घरतिर पस्यो, त्यही भएर यस्तो गर्नु परेछ। तपाईँले सम्बन्धित निकायमा पुऱ्याइदिनु, हजुर यो आजदेखिको मात्रै होइन वर्षौँदेखिको चिजको दुःख, वर्षौँदेखि यही धेरै ल्याइरहेको छु मैले। यो बाटो चाहिँ यसरी खोलामा परिणत भएपछि हेर्नु त मनमा त्यस्तो अवस्था छ अहिले र फेरि लड्दैछ यसरी यहाँ लड्यो, फेरि भर्खरै लड्यो। यो बाटो चाहिँ खोला बनेको हेरौँ, यो अवस्था छ त्यो ठाउँको। माटो ल्याएर यता पुरै थुकारेछ र त्यसरी स्थानीयवासीहरू काम पनि गरिराख्नु भएको छ र यस्तो छ यहाँनिर त पुरै पो गरेछ त, यहाँ पुरै यतातर्फ मोडिएछ। यो ठाउँमा चाहिँ यो धरान एघारको अवस्था यस्तो छ। यो चाहिँ अस्ति श्रमदानबाट बनेको हाम्रो मेयर सँगसँगै टोली लाएर बनाएको संरचना चाहिँ यस्तो छ र यो चाहिँ अहिले जस्ताको तस्तै नै छ यहाँनेरि र यतातर्फ यसरी काम भइरहेको छ। यसरी पर्सेछ पनि र यतातर्फ कटाइएछ पानी र पानी यता कटाउँदाखेरि अलिक केही राहत भएको जस्तो देखिन्छ।
र एकातर्फ यसरी उर्लेर फ्याएको अवस्था छ। ओहो, यहाँ ग्याबिङमा लागेको थियो, यतातर्फबाट फेरि मोडिएछ। के छ मोडिएर आएछ र यतातर्फ यसरी पाकपुक पारेछ यतातर्फ। यो आजको बाढीले धरान एगाएरको अवस्था यस्तो छ, यो बाटो नै यसरी खोला बनेपछि यहाँ स्थानीयवासीहरू आफै खटेर यसरी झन्डाझन् काम गरिराख्नु भएको छ। सबको गाडी चाहिँ यतातर्फ सोधिएछ, ए घरैतिर यसरी छिरेछ गाडी सबै। हेर्नु चाहिँ गाडीको सबै यतातिर सोरिएको अवस्था छ। र यहाँका स्थानीयवासीहरू यसरी आफै यसलाई बाटोलाई चाहिँ यो खोला तर्काउने कामहरू गरिराख्नु भएको छ। अम्म, यस्तो आएछ कि यहाँ त बाढी त सानो आएछ कि। यस्तो अवस्था छ अहिले, सुन्नुपर्ने अवस्था आएछ। ल यतातर्फ सोधिएछ सबै काम गरिराख्नु सबैजना। र यो ड्रेन चाहिँ यतातर्फ निस्किन्छ, र यस्तो छ त्यो धरान एघार माग यो ऐश्वर्य मार्ग तलतिरपट्टिको अवस्था यस्तो छ। बाटो हो यो, खासमा बाटोलाई चाहिँ यसरी खोलाबाडी कुदिरहेको छ बाटोमा, र यस्तो पारो छ। यसरी काम गरिराख्नु भएको छ त्यो। र यतातर्फ चाहिँ घरमै पनि छिरेछ,
घरमै बाढी पसेपछि यसरी सफा पनि गर्दै हुनुहुन्छ। बाढी यतातर्फ छिरेछ, घरमै छिरेछ, घरतर्फ बाढी सोझिएछ र यतातर्फ यस्तो छ। हेर्नु त बाढी यता छिरेछ र शास्त्रीगत्र लाग्ने यता छिरेछ, यत्रो बाढी छिरेछ यतात्र र यसरी धन्ना छ। ड्रेन सर्च फैल गरिराख्नु भएको स्थानीयवासीहरू जितेर र यसरी रोकथामका लागि लागिराख्नु भएको छ हजुर। र यतातर्फ पनि पसेको गाडी रोकथामको लागि यसरी काम भइरहेको छ। बाटोमा यसरी पानी सुरु छ र यसरी स्थानीयवासीहरू आफै लागेर पानी पर्काउने काम चाहिँ यसरी गरिराख्नु भएको छ। हेर्नु त स्थानीयवासीहरू आफै खोपेर यो पानी पर्काउनको लागि यसरी लागिराख्नु भएको छ। यो ओभरफ्लो भएर ड्रेन ओभरफ्लो भएर चाहिँ यसरी आएछ। विद्यार्थी बगाउने खोलाले घरै बगाउन आँटेपछि यहाँका स्थानीयहरू जुटेर ड्रेनतर्फ पानी सोझ्याउँदै गरेको देखियो।
यो चाहिँ अस्तिकै पानीले लडाएको हो। आजको पानीले चाहिँ यता तर्छ हल्का भोटाहरू त्यसरी आजको पानीले चाहिँ यतातर्फ थोरै भत्काएछ यता घरतर्फ गर्छ र अहिले यस्तो छ र यो चाहिँ मेयर सामपाङद्वारा चाहिँ यो श्रमदान मार्फत यस्तो सामान बनाइएको चाहिँ छ यहाँ ग्याबिङ वालहरू भरेर यतातर्फ यस्तो छ र यो चाहिँ अस्ति श्रमदान मार्फत यतिको बनाइएको हो। श्रमदान मार्फत बनाइएको बाटोको अवस्था चाहिँ जस्ताको तस्तै नै छ। र यतातर्फ थोरथोरै खोल्दै खोलेछ भन्दा यहाँ ग्याबी माल लगाएको छ त्यसले गर्दा मात्रै